प्रतिनिधि सभाको बिहीबार को बैठक को शून्य समय में बोल्दै सांसद लालकाजी गुरूंगले प्रतिनिधि सभालाई व्यवस्था गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले राजा महाराजा भन्दा महान ठान्ने गरेको आरोप लगाउनुभयो। सांसद लालबहादुर थापाले गत साउन 4, 25 र भाद्र 2 गतेको बाढी र पहिरोले बाजुरा जिल्लाका विभिन्न नगरपालिकाका वडाहरूमा खेतीयोग्य भूमि बगाएको र कयौं विस्थापित भएको भन्दै विस्थापित परिवारलाई पुनर्स्थापना गरी उचित राहतको व्यवस्थापन गर्न माग गर्नुभयो। सांसद विमला विश्वकर्माले 3 वर्षमा सरकारले गरेका कामहरूको स्वागत गर्नुभयो। सांसद शांता चौधरीले विकास प्रेमीहरू खुशीले गदगद भएको भन्दै सरकारका कामहरूको प्रशंसा गर्नुभयो। सांसद सत्यनारायण शर्मा खनालले बास र घाँस नभएको जात चेपाङ बस्तीहरू चलाउने र भत्काउने काम गरेको बताउनुभयो। सांसद सत्य पहाड़ीले प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक ढंगले प्रतिनिधि सभा विघटन गरेर सांसद र संसदको अपमान मात्र नभई अस्तित्व समेतलाई धुलोमा मिलाउने कोसिस गरेको आरोप लगाउनुभयो। उहाँले सिंगै अधिवेशनलाई सरकारले बिजनेस विहीन बनाएको आरोप लगाउनुभयो। प्रधानमन्त्रीजीले असंवैधानिक ढंगले प्रतिनिधि सभा विघटन गरेर संसद र सांसदको अपमान मात्र होइन अस्तित्वलाई समेत धुलोमा मिलाउने कोसिस गर्नुभयो। जनभावना अनुरूप अदालतको निर्णयले संसद सुसार हुन पुग्यो, तर यति बेला सिंगै अधिवेशनलाई सरकारले बिजनेस विहीन बनाएको छ किन? सांसद सरला कुमारी यादवले नेपालबाट दैनिक बालबालिका हराउने क्रम बढ्दै गएको भन्दै आफ्ना नागरिकको जीवनको सुरक्षा गर्नु राज्यको दायित्व भएको भन्दै त्यसतर्फ सरकारको ध्यानाकर्षण गराउनुभयो। सरिता कुमारी गिरीले बाल विकास केन्द्रहरूमा कार्यरत शिक्षकहरूले श्रम ऐन अनुसार पारिश्रमिक नपाएको भन्दै आगामी बजेटमा ती शिक्षकका लागि उचित पारिश्रमिकको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। सरिता कुमारी गिरीले बाल विकास केन्द्रहरूमा कार्यरत शिक्षकहरूले श्रम ऐन अनुसार पारिश्रमिक नपाएको भन्दै आगामी बजेटमा ती शिक्षकका लागि उचित पारिश्रमिकको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद सीतादेवी यादवले शान्ति सम्झौताको 14 वर्ष भइसक्दा पनि द्वन्द्वकालीन समयमा बेपत्ता पारिएका व्यक्ति र द्वन्द्व पीडितले न्याय नपाएको भन्दै उनीहरूलाई न्याय गरी आत्मसम्मानका साथ बाँच्न पाउने व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद सुरेश चन्द्र दासले सर्वोच्च न्यायालय र जनताबाट पुरस्कृत ओली सरकारको विकल्प नहुनु दुर्भाग्यपूर्ण र रहस्यमय रहेको बताउनुभयो। सांसद महन्त ठाकुरले दिएको एक अन्तर्वार्तामा सरकार निर्माणमा कांग्रेस माओवादी क्लियर छैन भनेर अभिव्यक्ति दिएको प्रसंग उल्लेख गर्दै मधेसका जनताहरू संघीयता विरोधी सरकारमा जान नचाहेको बताउनुभयो। सांसद स्मृति नारायण चौधरीले दिल्लीबाट चीनबाट ट्रेन आउँछ भनेर ओली सरकारले भ्रम छर्ने काम गरेको आरोप लगाउनुभयो। सांसद संजय कुमार गौतमले बाघ हात्ती र गैंडाको आतंकले बर्दिया राष्ट्रिय निकुञ्ज आसपास मध्यवर्ती क्षेत्रमा रहेका बर्दियालीहरू पीडित भएको भन्दै मध्यवर्ती क्षेत्रमा काम गर्ने पर्यटन व्यवसायी तथा स्थानीयको जीवन रक्षाको प्रत्याभूति गर्दै पीडितलाई तत्काल राहतको व्यवस्थापन गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो।